अहिले निकाल्नु तपाईँ दाल भात फुल पार्दा नि बाजे खोइ आज आऊ भने नजाने भोलि बिहान के जाउँ बाहिर त हल्का छ नि we are in Ranglung, preparing all equipment to transport to Laprak. यो चाहिँ हाम्रो मन्दिर पुग्नुभन्दा अगाडिको देउरालीमा भएको चौतारो थियो जुन यस्त व्यस्त ध्वस्त हुन पुगेको अवस्था छ। डराउनु पर्दैन म तान्छु ल यहाँ चाहिँ माग हो आंखोले मोनिटर बजा वाजा वाजा निके वाजा वा अनि तमको जोडी आउँछ त्यहाँ यहाँ खोल्दै भेटे तनी ngaco के ngaco है फर्को ngaco है ल सिन्जे छ तनी ला छेगा लामी माग्नेको चाहिँ केला छ तङ हैन ल सिन्जे ल अनि त्यो हेर्छ नि हेलो सिन्जे के and helping the locals. Is that it, Suman? ठीक छ तपाईं हिँड्नु हामी ल्याइदिन्छौँ सुबनेको यो सुबनेको वानेको हो छिन्दा छिन्दी ए थरो ल ल यो चाहिँ हाम्रो मन्दिरको प्राइभेट स्कुल हो जुन ध्वस्त भएको अवस्थामा छ। And people have started building their own shelters. It's been more than 10 days, but still, no sign of Nepalese government. Completely destroyed here. यहाँ लिँदा स्मेल आएर छ हो। बस्दैन मान्छे हो।
सरी बाटो खुल्लै अब त लाप्रा पनि अनि त्यत्रो मान्छे बस्ने गाविसमा अनि लाप्रा कि मकै र भटमास कस्तो रहेछ त छैन एकदम मिठो ओके Kamu berano, biar unyingon nih. Hah?